जिल्लाको ताप्ली गाउँपालिकाको वडा नम्बर 2 लेख गाउँको यो ताप्ली पोखरीको 96 मिटर माथि यो सम्बन्धित सतहदेखि 1800 मिटर अग्लो उचाइमा छ। यो चाहिँ ताप्ली गाउँपालिकाको सबैभन्दा उचाइको ठाउँ हो। यो ठाउँमा ताप्ली पोखरीको विकासको निम्ति, समृद्धिको निम्ति तपाईँहरूले यहाँ एउटा यो भ्युटार बनाउनु हुँदोरहेछ, जसको क्षेत्र चाहिँ तपाईँ वडाध्यक्ष भएको हुनाले छत्रबहादुर श्रेष्ठ ताप्ली गाउँपालिका वार्ड नम्बर 2 लेखाउँको अध्यक्ष हुन्छ। यो बारेमा यो के हो अलिकति बताइदिनु त, कहिलेदेखि बनाउनु भयो, कति बजेट पर्यो, क्यामेरातिर यता फर्केर क्यामेरातिर फर्केर? यो चाहिँ मलाई ठ्याक्कै त्यस बजेटको बारे चाहिँ भएन। यो मतलब उद्धव सिंह थापाको नेतृत्वले बनाएको, उद्धव सिंह थापाको नेतृत्वले बनाएको र यसलाई चाहिँ दुरुपयोग भयो भनेर यसपालि फेरि 24 लाख पैसा परेको छ। 24 लाख फेरि यसलाई थप्ने? हजुर। अहिलेसम्म कति जति परेको चाहिँ तपाईँलाई थाहा छ? खै कति करोड हो त्यो मैले बिर्सिनँ के मतलब यो यसको बनाउँदाखेरि होइन, यसको यो हुन्छ नि होइन डिपिआर बनाउँदाखेरि कति तला बनाउने कुरा थियो त्यतिखेर? यसको चाहिँ पाँच तलासम्म बनाउने, पाँच तला त्यसरी बनाएको। त्यो पाँच तलालाई थाम्ने यसको पूर्वाधार छ, अहिलेसम्म पिल्लरहरू सबै बनाएको छ। अब यसपालि चाहिँ के पालिकाले लगाएको हो कि प्रदेश सरकारले हालेको? 24 लाख प्रदेश सरकारले हालेको, प्रदेश सरकारले 24 लाख हालेको। त्यसमा चाहिँ कति यो भवन बनाउने र कति चाहिँ के अरे प्रचार प्रसारको कुरा गर्नुभएको थियो? एक लाख चाहिँ प्रचार प्रसारको बारेमा चारैतिर चारैतिर, अनि 24 लाख चाहिँ भवन बनाउने। तपाईँले यसलाई होइन दुरुपयोग भयो भनेर कुरा आइरहँदाखेरि तपाईँले चाहिँ यसलाई बनाउनु पर्छ भन्ने पुरानो आयोजनलाई पनि सपोर्ट गर्नुपर्छ भनेर, योभन्दा अगाडिको तपाईँ 74 सालको चाहिँ पनि यो वडा सदस्य भएको हुनाले पनि गर्नु। अब कहिलेसम्म यो बन्छ त? तपाईँ 24 लाख पैसा आइसकेछ, यो तत्काल अब यही आर्थिक वर्ष आउँदो असारसम्म त सक्नुपर्छ, 81 असारसम्म छ, सकिन्छ। कहिले काम सुरु गर्नुहुन्छ त्यो? अब पुष्पमा पुष्पमागमा यो के ठेक्का लाग्ने काम भयो? भयो ठेक्का लाग्ने भयो भएन, अब त्यो उसको आह्वान भइरहेछ के यो उपभोक्ता समितिले बनाउने कि ठेक्का लगाएर? ठेक्का लगाएर। ल ठिक छ, यहाँ के कति एउटा कोठा निक्लिने के छ यस्तो सुन्नमा बुझ्नुभयो तपाईँलाई? यसको चाहिँ मैले ठ्याक्कै ऊ भएन, अब यो अस्ति हामी गाउँपालिका अध्यक्षज्यू अनि कार्यकारीज्यू पनि आउनुभएको थियो, अनि 3 नम्बरबाट आउनुभएको थियो, अनि 5 नम्बरबाट आउनुभएको थियो, अनि बसेर छलफल गऱ्यौँ। छलफल गर्दाखेरि अनि चारैतिर प्रचार प्रसार गरौँ अब भयो भन्ने कुरा भयो, अनि मैले नै डिटेल लिएर यत्रो लगानी भयो सरकारको योभन्दा अगाडि, यो हाम्रै पैसा हो, यसलाई चाहिँ एकताल उठाउनु पर्छ भनेर चाहिँ अब राख्नुभयो। बन्छ होइन त यो 81 सालसम्ममा यहाँ एउटा भ्युटार देखिन्छ देखिन्छ। ल यहाँलाई धन्यवाद, भिडियो रोकिदिनु गर्नुपर्छ। हामी अब फेरि सङ्ग्रहालय पनि छ होइन, त्यो सङ्ग्रहालयको बारेमा अलिक भन्नु के हो? सङ्ग्रहालय भनेको तपाईँको कसले बनाएको? त्यो हाम्रो उद्धव सिंह थापाकैबाट सुरु नेतृत्वमा बनाएको। कति बजेट पऱ्यो त्यतिखेर? त्यो पनि एकदिन थाहा भएन मलाई, थाहा भएन। यसपालि के छ त्यसमा? त्यसमा छैन, यसपालि बजेट छैन। तपाईँ वडा अध्यक्ष भएको हुनाले हजुर यसलाई एकछिन रोकेर ती तपाईँले बुझ्दामा आएकोमा चाहिँ यहाँ के कस्तो बनाउने सोचले बनाएको थालेको? यो खोइ अब म पनि त्यस्तो विज्ञ भएर विज्ञ नभएको हुनाले अलिक मलाई चाहिँ अनुभव भएन र अब मेरो लागि चाहिँ अब यहाँ विभिन्न थरीका मान्छेहरू छन्, जातिका विभिन्न जाति, मगर जाति, राई जाति होइन, श्रेष्ठ अरू दमाई सार्की भएको हुनाले जस्तो अब उनीहरूको बुझ्ने रहन्छन्, इतिहास बुझ्नको लागि चाहिँ यहाँ चाहिँ राख्न खोजेको होइन त। अब यसपालि बजेट परेन अब के गर्ने सोच्छ तपाईँ? अब आगामी सालमा फेरि कुरा गरेर उठाउने र बनाउने कुरा छ होइन। यो ढुङ्गा देखिन्छ, यो ढुङ्गा चाहिँ के हो? त्यो यो ढुङ्गा रहेछ नि, त्यो ढुङ्गाको एउटा इतिहास छ अरे। यसमा म प्रश्न योभन्दा पछाडि पाएन, अहिले बुझ्नु चाहिँ तपाईँले के हो? अहिले बुझ्नुमा चाहिँ यहाँ चाहिँ एउटा ऋषि थिए अरे, ऋषि यता यता फर्क्यो ऋषि थिए अरे, त्यो ऋषि चाहिँ यहाँको इतिहास सबै भन्थ्यो अरे हो। अनि एकछिन ल के जाउँ यहाँ यो त राम्रो रहेछ ढुङ्गा पनि होइन के छ लो अध्यक्षज्यू, यो ढुङ्गाको बारेमा चाहिँ अलिक ठुलो भनिदिनु त, के रहेछ यसको पुरा इतिहास कथा? यो चाहिँ तपाईँ यो अलिक सुन्दैन भाइ, अलिक नजिक चाहिँ तपाईँको यो यहाँ त बस्तीको बारे अथवा यहाँ वरिपरिको बस्तीको बारे यहाँ चाहिँ ऋषिहरूले चाहिँ सबै इतिहास कहन्थ्यो अरे। कति यो कति सालतिर कुरा हो यो चाहिँ तपाईँको? निकै अगाडिकै कुरा हो, यो सालको कुरा होइन, अघि अब बाउ बाजे जिजू भन्दा पनि अगाडिको कुरा हो, इतिहासै हो यो इतिहास। अनि अहिले चाहिँ के यो राति साथी आउँदा यहाँ पनि त्यस्तो बा सङ्केत दिन्छ कि? दिँदैन भन्छ अहिले है, भन्छ यो ढुङ्गालाई पनि संरक्षण गर्नुपर्ने रहेछ नि त है, गर्नुहुन्छ नि संरक्षण है? संरक्षण गर्नुपर्छ, एकदमै ढाकिया थियो मैले फाल्ला ए झार जङ्गल रहेछ होइन, त्यो ठिक छ भाइ, अलिकति रोकेर घुमाएँ, एकदम राम्रो लाग्यो है। तपाईँ रौता पोखरी पनि आउनु होला है, एकदम घुम्नु पर्छ त्यहाँ त अर्कै छ नि।
रोकिराखौँ ल, अलिक ततिर कुहिरो लाग्यो भने ल। यो चाहिँ चिसा पानी ए होइन, यो ताप्लीमा रहेको पोखरीमा रहेको विद्यालय प्राङ्गण, यो खेल मैदान र यो परिसर हामीले देखायौँ। वडा अध्यक्ष छत्र श्रेष्ठ।